आगामी दिनमा थुप्रै कानुनहरू बन्दी रहँदा गरी प्रेस स्वतन्त्रता हनन हुने ठुलो खतरा हामीले देखिरहेका छौँ। नीतिगत रूपमै नीति बनाएर कानुन बनाएर प्रेस स्वतन्त्रतामाथि हनन गर्ने कोसिसहरू भइरहेका छन् र पछिल्लो उदाहरण फौजदारी संहिता आगामी भदौ 1 गतेदेखि लागू हुन गइरहेको फौजदारी संहितामा पत्रकारले कुनै विषयमा लेख्यो भने लेखेको विषयमा सिधै फौजदारी मुद्दा लगाउने प्रावधान राखिएको छ र थुप्रै पत्रकारलाई जेल हाल्ने र लाखौँ रुपियाँसम्म जरिवाना गर्ने सम्मका प्रावधानहरूले प्रेस स्वतन्त्रतालाई गम्भीर रूपमा चाहिँ हनन गर्ने खतरा अहिले देखिसकेको छ। यसका विरुद्ध सम्पूर्ण प्रेस स्वतन्त्रताका अनुयायीहरू पत्रकार महासङ्घका सबै तह र तबकाका निकायहरू एकताबद्ध भएर अघि बढ्नुपर्ने आवश्यकता देखिएको छ। प्रेस स्वतन्त्रताको कुरा गर्दा प्रेसलाई जिम्मेवार र मर्यादित रहनको लागि पनि पत्रकार महासङ्घले अगुवाईमा सम्पूर्ण मिडिया हाउसहरूमा आफै आचार संहिता बनाउनुहोस् र मिडियाको गाइडलाइन बनाउनुहोस् भनेर हामीले नमुना गाइडलाइन सहित उहाँहरूलाई अनुरोध गर्ने सोचेका छौँ। मिडिया हाउसहरूलाई आफ्नो गाइडलाइन आफै बनाउने र आचार संहिताको आफै स्वनियमन गर्ने प्रणाली हरेक मिडिया हाउसले गर्यो भने वास्तवमा प्रेस स्वतन्त्रतामाथि आज बाहिरबाट हस्तक्षेप हुने घटनामा पनि कमी आउनेछ भन्ने हाम्रो विश्वास छ।